आज म तपाईहरुलाई युरोप तथा युके है सीजनल भिसा अथवा 6 महिने भिसामा महिनाको कम्तीमा पनि 3 लाख कमाई हुने ठाउँमा त्यो ठाउँमा जानको लागि तपाईले कसरी फर्म भर्ने तपाईको मोबाइलबाटै तपाई फर्म भर्नु पर्छ कुनै दलाल कुनै एजेन्टलाई दिनै पर्दैन है एजेन्ट दलालको केही चाहिँ नै भर्न परे आफै मोबाइलबाटै फर्म भरेर तपाई थोरै लगानीमा पनि युके 6 महिना पुगेर लाखौं कमाएर आउन सक्नुहुन्छ त्यसको लागि तपाईले तर फर्म चाहिँ कसरी भर्ने भन्ने कुरा चाहिँ ठूलो कुरा हो र त्यो फर्म भर्न चाहिँ म सिकाइहाल्छु अनलाइन फर्म तपाई गुगल क्रोम जाने क्रोममा गइसकेपछि तपाईले एजी रिक्रुटमेन्ट भन्ने छ एजी रिक्रुटमेन्ट यो थिच्ने यो थिचिसकेपछि तपाईले अप्लाई नाउमा जाने अप्लाई नाउमा गइसकेपछि तपाईको यहाँ लेख्नुस् कति सजिलो छ आ पहिलो नाम लेख्नुस् हैन लास्टको नाम लेख्नुहोस् इमेल लेख्नुहोस् फोन नम्बर राख्नुहोस् हैन नेशनलिटी तपाईको देशको नाम लेख्नुहोस् तपाई अहिले ठ्याक्कै बसेको लोकेसन कहाँ हो हैन ओदर हो नि ओदरमा लेख्नुहोस् हैन त्यसपछि इंग्लिश भाषा तपाईको तपाईलाई चाहिँ नि मन पराउने भाषा बोल्न सक्ने भाषा कुन हो हैन तपाई अहिले बसोबास गरेको कन्ट्री कुन हो नेपाल दुबई इन्डिया हैन नेपाल राख्नुहोस् त्यसपछि तपाई एग्री गर्नुहोस् त्यसपछि तपाई अप्लाई गर्नुहोस् हैन अप्लाई गरिसकेपछि थ्यांक यू फर योर मेसेज इट हैज बीन सेन्ट हैन यो मेसेज त गएको छ अब गइसकेपछि तपाईलाई उताबाट तपाईको इमेलमा इमेल पठाउँछ उसले के माग्छ ती कुराहरु तपाईले दिदै जानुहोस् ती कुराहरु तपाईले राख्दै जानुहोस् उले मागेको कुराहरु दिदै जानुहोस् यदि तपाई योग्य हुनुहुन्छ भने उनीहरुले तपाईलाई भिसा एग्रीमेन्ट पेपर पठाइदिन्छ हैन अनि त्यसपछि तपाई त्यसबाट भिसा लगाएर जान सक्नुहुन्छ धन्यवाद यसरी हामीले अनलाइनबाटै आफैले युके जानको लागि 6 महिने भिसाको लागि फर्म भर्न सकिन्छ